दर्शकवृन्द नमस्कार, म टेक नारायण भट्टराई। आज मैले स्टुडियोमा फुलको माला र उखु ल्याएको छु। माला देख्दा हाँस्न मन लाग्छ, तर उखु देख्दा रुन मन लाग्छ। यो चम्किलो मालाले यति बेला सम्पन्न एवं प्रसन्न सत्ता र शासकहरूको प्रतिनिधित्व गरिरहेको छ। यो धमिलो कालो उखुले मलिन, उदास, भोका, दुखी, गरिब किसानहरूको प्रतिनिधित्व गरिरहेको छ। आज म उखु र मालाको चर्चा र संवाद गर्दैछु। माला त प्रवक्ता जस्तै हो, ऊ त गलामा उत्रिहाल्छ। उसको त काम नै हो प्रकट हुने, उसको त काम नै हो गलामा सजिने, टाढैबाट टलक्क टल्किने। तर उखु धमिलो कालो छ, झट्ट देखिँदैन र बोल्दा पनि बोल्दैन। त्यसैले त उखुको बजारमा मूल्य नै छैन। हाम्रोमा एउटा उखान नै छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। उखानले ठिकै भनेको छ, यहाँ किसानको उखु बिकिरहेको छैन, तर चतुर उद्योगपतिहरूको चिनी बिकिरहेको छ। किसान मारा उद्योगपतिहरू उखु चुसेर चिनी बेचिरहेका छन्। सोझा किसानहरू वर्षौँदेखि बिचल्लीमा परिरहेका छन् र उनीहरू यति बेला माइतीघर मण्डलामा रोइरहेका छन्। सरकारहरूले सुन्दाखेरि त हामीहरूलाई त आज 10-12 दिन भइसक्यो साथीसँग के अरे कबारमा बस्छ। दर्शकवृन्द, जान त किसानको उखु उद्योगसम्म जान्छ, त्यसबाट चिनी पनि बन्छ, तर त्यसबाट किसानका लागि पैसा बन्दैन। पीडित किसानको उखुबाट गुलियो चिनी र पैसा उद्योगपतिहरूका लागि मात्रै उत्पादन हुन्छ, किसानको लागि हुँदैन। सरकारले गत साता प्रति क्विन्टल उखुको बिक्री मूल्य तोक्यो 536.56 रुपियाँ। सरकारले तोकेको यो मूल्य किसानका लागि निराशा थप्ने अर्को कारण बन्यो। नयाँ मूल्यले केही राहत थप्ला भन्ने आशा पारेका उखु किसान झरे आहत बने, किनकि तोकिएको नयाँ मूल्य नयाँ थिएन, गत वर्षकै निरन्तरता थियो। मुद्रा स्फूर्ति समेतको ख्याल नगरी गत वर्षकै मूल्य तोकेर एकातिर किसानलाई निराश बनाइएको छ भने अर्कोतिर जति मूल्य निर्धारण गरे पनि कहिल्यै पुरा भुक्तानी नपाउने समस्याले किसानलाई धरधरी रुवाएको छ। सरकारहरूले सुन्दाखेरि त हामीहरूलाई त आज 10-12 दिन भइसक्यो साथीसँग के अरे कबारमा बस्छ। अब के गर्ने, अब दलालीमा सरकारहरू छन् कि के छ मलाई थाहा छैन। उद्योगहरूलाई के गर्छ कि के कृषि प्रधान देश भन्दाखेरि हामीहरू धेरै गाह्रोबाट जी हुन्छ। त्यसमा सर्लाही जिल्लाको मान्छेहरू उखु उब्जाएर सालभरिको उब्जा लिइसके तर पैसा दिएन। ब्याङ्कको ऋण बाँकी छ, बच्चाको जाडोमा कपडालाई त लिनु छ, अनि फेरि धनीको ऋण दिनुपर्छ। केही वास्ता गरेन सरकारले हामीहरूलाई। आज 12 दिनदेखि यहाँ बसेका छौँ, खानको लागि सँगमा पैसा छैन। घर खर्च कसरी टाढ्दै आउनुभयो त यत्रो वर्ष? अब धनिकसँग ऋण लिएर 36% ब्याजमा 100 सालभरिमा 136 रुपियाँ दिने, अनि त्यही कारणले हामीहरू यहाँ आएको। अब धनीको ऋण दिनु पर्यो नि, अब धनीले भन्छ मेरो ऋण दिनु सालभर भइसक्यो। सुखाको नाममा 1% काटा हुनुपर्ने ठाउँमा यहाँ 5% लिएर 20% काटा गरिदिएको छ, त्यो ढल्ता भन्छ त्यसले। यहाँ हेर्नुहोस्, 111 केजीमा तपाईँको टेलरको तौल 34 क्विन्टल 90 केजी छ, जुनाको नाममा 4 क्विन्टल 61 केजी काटिदिएको छ। भन्नाले यो पनि सरासर डकैती गरेको छ उद्योगले। एक त मूल्यमा पनि कम गरिदिने, अर्को जुनाको नाममा 5-20% काटिदिएको छ। किसानलाई यो सरासर हत्या गरे, उद्योगपतिले हत्या गरे हो। यति बेला 6 वर्षदेखि उखुको भुक्तानी नपाएको भन्दै रौतहटका किसान चिनी मिल सञ्चालक खोज्दै काठमाडौँ आएका छन्। दैनिक जसो उनीहरू माइतीघर मण्डलामा प्रदर्शनमा उपस्थित हुन्छन् र साँझपख फर्केर जान्छन्। अर्को दिन फेरि माइतीघरमै जुट्छन् र सञ्चार माध्यमका क्यामेरा र माइक अगाडि मलिन अनुहार लगाउँदै पीडा र गुनासा पोख्छन्। तपाईँले चाहिँ जस्तो तपाईँको मात्र चाहिँ कति लिनु बाँकी छ? अनि यसमा सबै किसानको चाहिँ बाँकी छ, होइन? कसैको 3 लाख, कसैको 4 लाख, कसैको 5 लाख, 12 लाख, 15 लाखसम्म पनि चाहिँ बाँकी छ, होइन?
यसमा सम्पूर्ण किसानको म त त्यहाँको जनप्रतिनिधि पनि हो म त्यहाँ होइन उम्मेदवारी पनि मेरो थियो त्यस कारणले मेरो त यो मेरै निर्वाचन क्षेत्रमा छ त्यस कारणले मैले सबै किसानलाई पहल गरेर पैसा दिलाउनको लागि प्रण गरेर नै सरलाई आएर यहाँ आएको छु जबसम्म पैसा पाउँदैन तबसम्म हामी यहाँ चिसोको कारणले किसान कमाएको छ अहिले हाम्रो सर्लाहीमा पनि यसको समर्थनमा आन्दोलन चल्दैछ बग्दमा अहिले पनि 50-100 किसानहरू उभिरहेका छन् र हामी केही किसानहरू यहाँ आएका छौँ चिसोको कारणले हामीले प्रतिनिधि प्रत्येक गाउँबाट एक दुईजना किसान गरी आएका छौँ तर प्रतिनिधि सबै किसानको गर्ने हो हस् धन्यवाद नेपालभर 75,000 धेरै उखु किसान छन् र तिनको उत्पादन 14 चिनी उद्योगले किन्छन् नियमानुसार उखु जोखेको 15 दिनपछि किसानलाई भुक्तानी दिनुपर्छ तर चिनी मिल सञ्चालकले 6 वर्षदेखि भुक्तानी गरेका छन् सबै चिनी मिलले करिब 1,20,00,000,000 रुपियाँ किसानलाई भुक्तानी गर्न बाँकी नै छ उद्योगले भुक्तानी नगर्दा साउसँग लिएको ऋणको ब्याज र बैङ्कको धितोले घर जग्गा नै लिलाम गर्नुपर्ने स्थितिमा पुगेका छन् किसान किसानको परिवारलाई साँझ बिहानको गर्जो टार्नै हम्मे हम्मे परेको छ तर समस्याको दीर्घकालीन समाधान दिन न त चिनी उद्योगले चासो दिएका छन् न त सरकारले कुनै पहल गरेको छ उत्पादनको उचित मूल्य र समयमै उद्योगीबाट भुक्तानी पाउनु परेको भनेर किसान वर्षेनी आन्दोलनमा उत्रिनु पर्ने परिस्थिति यथावत छ किसानको हित र सुखी नेपालीको नारा दिएको वर्तमान सरकारले पनि किसानलाई राहत दिने सङ्केत दिएको छैन सरकारले पुरानै उखु मूल्य कायम राखेर किसानलाई निराश त बनायो नै त्यसमाथि काठमाडौँमै उत्रिएर भइरहेको उखु किसानको आन्दोलनलाई बेवास्ता गरिरहेको छ जिल्लाबाट सुनवाई नभएको कारणले अब हामी चाहिँ होइन किसानहरूले निर्णय गर्यौँ कि पहिला काठमाडौँ जाउँ चिनी उद्योगीको जो अफिसको कामकाज थप पारौँ त्यसपछि सुनिएन भने हामी मण्डलामा भरेर सरकारको ध्यान आकर्षित गराउँ त्यसको लागि यहाँ आछौँ दुई तिहाईको सरकार जस्तो मजबुत भन्ने भनाउँदा प्रधानमन्त्री लगायत मन्त्रीहरूले एउटा उद्योगीबाट पैसा पनि किसानलाई नदियाउन सकेन भने कसरी ताकतवर सरकार भयो कसरी दुई तिहाईको दम देखाउने सरकार भयो कि एउटा उद्योगीको किसानको समय भन्छ कि कृषि चाहिँ नेपालको अर्थतन्त्रको मेरुदण्ड हो तर कृषि नै धराशायी हुने काम सरकारको आँखा अगाडि हुँदाहुँदा पनि ध्यान दिएन भने यस्तो निरीह सरकार जसले चाहिँ होइन हाम्रो यो एउटा किसानको समस्या समाधान गर्दिन के ठुला ठुला काम गर्दा के देशमा परिवर्तन ल्याउन उहाँले आश्वासन मात्र दिनुभएको छ अब आज गर्ने हो भोलि गर्ने हो मिलाउँदैछौँ हामी यतिसम्म कि हामी लगभग 4-5 दिनसम्म हामी उहाँको अफिसमा गएर उहाँको त्रिपुरेश्वरमा रहेको अफिसमा गएर हामी धरना दियौँ हामीले अल्टिमेटम दियौँ कि ल ठिक छ हामी आएका जति किसानहरू पनि छन् यहाँ बेचारा जारोमा सब कठ्याङ्ग्रिए छ धेरै दुःखले मान्छे कोही कता बसिया छ कोही कता बसिया छ धेरैले त पैसा पनि सकिसकेका छ कि 15 दिनको अन्तराल भनेको धेरै धेरै ठुलो हो र यत्रो जाडोमा पनि मान्छेहरू चाहिँ यहाँ बसेर पनि अब यति पहलसम्म गर्दा पनि अब मिलाउँदैछौँ गर्दैछौँ भनेर उहाँले यति मात्र आश्वासन गर्नुभएको छ सरकारको हेपाह व्यवहार यतिमै सीमित छैन सरकारबाट पाउनुपर्ने अनुदानबाट पनि उखु किसान वञ्चित छन् सरकारी अनुदान र उखु उद्योगको गरी किसानलाई करिब 2.5 अर्ब रुपियाँ भुक्तानी हुन बाँकी छ सरकारबाट गत वर्षकै 1,31,00,000,000 रुपियाँ भुक्तानी हुन बाँकी छ त्यसैको 2 करोड रुपियाँ पनि भुक्तानी भएको छैन उखु उद्योगीबाट ठगिएका किसानमाथि सरकारले पनि अनुदानमा धोका दिएर थप मार पारिरहेको छ अब यो समस्याको बारेमा मैले उद्योग मन्त्रीजीसँग कुरा गर्दाखेरि उहाँ हामी सुरुदेखि नै अहिले यो क्याबिनेटमा आएदेखि नै हामी यसमा धेरै किसानहरूसँग भेटेका छौँ हाम्रो तर्फबाट प्रयत्न गरेका छौँ र हिजो मात्रै कुरा गर्दाखेरि चाहिँ उद्योग मन्त्रीजीले तिनीहरूलाई सम्पर्कमा ल्याउनै सकिया छैन अहिले चाहिँ भागेका छन् तिनीहरू जस्ट मेरो मैले सुनेको यति मात्र कुरा थियो अरू हाम्रो सचिवजीले बताउनु होला चिन्तित नभएर होइन यो पहिलेकै बाँकी अगाडिदेखि नै थुप्रिँदै गएको पैसालाई कसरी व्यवस्थित गर्ने हो किनभने तल त त्यत्रो समस्या छ भन्ने आजको चाहिँ समस्या हो यदि तपाईँ गुलियो चिया खाँदै हुनुहुन्छ भने चियाको प्याला लिँदा याद राख्नुहोला त्यो पीडित किसानको उखुको रसबाट निचोरेर बनेको चिनीको गुलियो हो तर चिया पिउँदा यी उदास किसानहरूको अनुहार भने पटक्कै याद नगर्नुहोला किनकि तपाईँले मुड फ्रेस गर्न खाएको चिया
यी किसानको अनुहारले स्याड बनाइदिन सक्छ। यी अनुहारहरूमा गुलियो छैन, यी अनुहारहरूमा पटक्कै स्वाद छैन। चिनी उद्योगका फलामे पट्टाले थिचेर निचोरेर रस निकालेर फालिएका उखुका बोक्रा जस्तै निरस छन् यी किसानका अनुहार। तर माला त प्रवक्ता जस्तै हो, उसको त कामै हो प्रकट हुने। तर यो माला यति बेइमान छ, यसले आफू गाँसिएको फुलको कुरा गर्दैन, फुल फुलाउने किसानको कुरा गर्दैन। त्यो मालाले नेपाली फुल खोज्दैन, खोज्छ त मात्रै नेपाली गला अर्थात् घाँटी। हो, मालाले आफू झुन्डिने सुन्दर गला खोज्छ, र अक्सर यो माला सुकिला मुकिला गलाहरू खोज्छ र फ्याक्टै भेट्छ नेता। पत्रकार गजेन्द्र बुढा थोकीको एउटा कविता अंश छ। अमेरिका बनाए आज कसरी गोराले कि कालाले, धरो धर्म नेपालको कसम बन्दैन देश यही चालाले। कोही 5 किलोको, कोही 10 किलो, कोही 15 किलोको, कुन दिन नेता पुरिएरै मर्छन् फुलको मालाले। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा प्राय चर्चा र विवादमा आइरहन्छन्। यति बेला उनको चर्चाले सञ्चार माध्यम र सामाजिक सञ्जाल तातेको छ। उनको पछिल्लो चर्चाको विषय बनेको छ आँखै छोपिने गरी उनले लगाएको माला। यो शनिबारदेखि चुलिएको उनको चर्चा सेलाउन पाएको छैन। आफ्नो गृह जिल्ला काभ्रेको रोसी गाउँपालिका एकमा विद्यालय भवन उद्घाटन गर्न गएका मन्त्री बास्कोटालाई स्थानीयले स्वागतका लागि लगाइएको माला निकै भार पर्यो। घाँटीमा लगाउने माला धेरै भएर उनको टाउको नै पुरियो। कतिसम्म भने मालाले अनुहार र आँखा समेत छोपिएपछि उनलाई अङ्गरक्षक र सहयोगीले डोर्याउनु परेको थियो। स्थानीयले लगाइदिएको मालाले उनको गला मात्रै ढाकेन, आँखा समेत ढाकेर हिँड्नै असहज भयो। मालाले पुरिएका मन्त्री बास्कोटाको तस्विर सामाजिक सञ्जालमा भाइरल बनेपछि नेताको सम्मान मोह यति बेला कटाक्षको विषय बनेको छ। नेपालका नेता एवं मन्त्री कतिसम्म सम्मानका भोगी छन् भन्ने बहसलाई मन्त्री बास्कोटाका पछिल्ला तस्विरले उदाङ्गो पारेको छ। त्यसो त मालाले पुरिनेमा मन्त्री बास्कोटा एक्ला छैनन्। बेला बेलामा नेताहरूले किलोका किलो माला पहिरिएको समाचार र तस्विर आउने गरेका छन्। 64 किलोको माला लगाएर ओली निवास बालकोटमा नवनिर्वाचित प्रधानमन्त्रीलाई स्वागत, कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 151 किलोको माला, प्रचण्डलाई 125 किलोको माला, उपेन्द्र यादवलाई 51 किलोको माला, ऊर्जा मन्त्री वर्षमान पुनलाई 202 किलोको माला, यस्ता समाचार हेडलाइन र तस्विर निरन्तर आउने समाचार हुन्। तर पछिल्लो पटक सञ्चार मन्त्री गोकुल बास्कोटाको तस्विरले भने बाँकी सबै नेताका माला मोहलाई पछार्दै शीर्ष स्थानमा चर्चा पाएको छ। बडे बडे आकारका थोक भारका माला लगाएर समाचारमा आउने बाँकी सबै नेताहरूलाई बास्कोटाले असङ्ख्य खुद्रा मालाहरू गलामा पहिरिएर रेकर्ड तोड चर्चा पाएका छन्। दर्शकवृन्द, हाम्रो संस्कृति संस्कारमा माला कति सम्मानित छ, तर यही मालाको पवित्रता र सम्मान यति बेला मजाक बनिरहेको छ। हाम्रा फुल किसानहरूले फुलको बजार पाएका छैनन्। उचित भण्डारण प्रविधि प्रोत्साहन र व्यावसायीकरणको नीति नहुँदा हाम्रा किसानका आँगन र बारीमा फुल्ने फुलहरू या त मुर्झाएका छन्, या त नेता र उनका टोलीमण्डलको गलामा अटस मटस खपत भइरहेका छन्। नेपालमा भारतबाट आउने फुलको कब्जा छ। फुलमा यो देश निकै फुर्मासी बनेको छ। आफूले उत्पादन गरेर फुर्मासी गरे त ठिकै हुन्थ्यो, तर विदेशबाट फुल र माला ल्याएर देशको ढुकुटी बाहिर गइरहेको छ। यो रिपोर्ट हेर्नुहोस्। नेपालमा पछिल्लो समय पुष्प व्यवसाय अर्थात् फुलको व्यापार निकै फस्टाएको छ। वर्षभरि नै फुलको माग हुन्छ, तर वर्षैभर विदेशबाट आयात गरेको फुलले नेपाली बजार कब्जा गरिरहेको हुन्छ। जुनसुकै जातको फुल होस्, नेपालले खास गरी भारतबाट आयात नगरी सुखै छैन। मुख्यतः तिहार र प्रणय दिवसमा फुलको व्यापार बढी हुन्छ। यी दुवै अवसरमा नेपालमा भारतबाट ठूलो परिमाणमा फुल आयात हुन्छ।
तिहारमा सयपत्री र मखमली फुलको आयात हुन्छ भने प्रणय दिवस नयाँ वर्ष जस्ता उत्सवमा गुलाबको माग बढी हुन्छ। पुष्प व्यवसायीका अनुसार पछिल्ला वर्षमा हरेक दिन जसो फुलको व्यापारको आयातन बढ्दो छ। पुष्प व्यवसायी तथा नेपाल फ्लोरिकल्चर एसोसिएसनका अनुसार एक आर्थिक वर्षमै 2.42 अर्ब करोडको फुलको कारोबार भएको रेकर्ड छ। आर्थिक वर्ष 2074-75 2.25 अर्ब करोड कारोबार रहेकोमा 75-76 17 करोडले बढेर 2.42 अर्ब करोडको कारोबार पुगेको थियो। कारोबारको बढोत्तरीलाई हेर्दा अबका वर्षमा फुलको कारोबार 3 अर्बको आसपासमा पुग्ने पक्का देखिन्छ। देशमा यति धेरै फुलको माग बढ्दो छ तर उत्पादनमा भने उत्साह छैन। देशमा उत्पादित फुलले घरेलु माग थेक्न सकेको छैन। पछिल्ला केही वर्षको तथ्याङ्क हेर्दा नेपालमा फुलको आयात निकै बढेको छ। भन्सार विभागको तथ्याङ्कलाई केलाउने हो भने हरेक वर्षमा आयात हुने फुलका प्रकार र परिमाण निकै बढ्दो क्रममा छ। फुल, फुलको बिउ, त्यसलाई चाहिने औषधोपचार र अन्य प्राविधिक लगायतका खर्च समेतलाई जोड्दा झन्डै 50 करोडको हाराहारीमा देशको रकम बाहिरिने गरेको छ। यो सँगै सजावटका लागि आयात हुने प्लास्टिक जन्य फुलको आयात पनि उत्तिकै छ। नेपाल कृषि प्रधान देश भएर पनि हाम्रा किसानलाई खाद्यान्न बाली जस्तै फुल उत्पादन पनि कृषि पेसामै पर्छ र त्यसबाट राम्रो आमदानी हुन सक्छ भन्ने विश्वास र आधार दिन सकिएको छैन। गएको तिहारमा मात्रै विभिन्न जातका करिब 3 लाख माला भारतबाट आयात भएको थियो। झन्डै 11 करोडमा 45 जातका 3 लाख सयपत्रीका माला र फुल तिहारकै लागि आयात गरिएको थियो। सरकारको नीति तथा कार्यक्रममा कृषि क्षेत्रमा अनुदान बढाउँदै लगेको उल्लेख छ र तथ्याङ्कले त्यो देखाउँछ पनि, तर सरकारी योजनाले उल्लेख गरे जस्तो किसानलाई त्यसको लाभ भने पुगेको छैन। पुष्प व्यवसायको प्रवर्धनमा त जन सरकारी योजना र कार्यक्रम भर्खर बल्ल तल्ल सुरु हुँदैछ। झन्डै 5 अर्ब भन्दा बढी लगानी रहेको पुष्प व्यवसायमा नेपाली किसानले लिनुपर्ने लाभ भारतमै गइरहेको छ। विश्वमा फुलको कारोबार 200 अर्ब डलरको छ, जसमध्ये 80 अर्बको कारोबार नेदरल्यान्ड्स एक्लैले गर्छ। नेदरल्यान्ड यस्तो देश हो जसले पुष्प व्यापारबाट पनि देशको अर्थतन्त्रमा राम्रो योगदान गर्न सक्छ भन्ने उदाहरण बनेको छ। तर नेपाल भन्नमा कृषि प्रधान देश त हो, तर हाम्रो अधिकांश कृषि उपजले देशको माग थेक्न सकेको छैन र मुख्यत भारतले त्यसको लाभ लिइरहेको छ। नेपाली किसानको अवस्था कतिसम्म दयनीय छ भन्ने थाहा पाउन माइती घरमा अहिले चलिरहेको उखु किसानको रुवावासी नै पर्याप्त छ। दर्शकवृन्द, यति बेला चर्चा माला र उखुको मात्रै छैन, चर्चा बालुवाटारमा नेकपा निकट पत्रकारहरूको शपथ समारोहको पनि उस्तै छ। बालुवाटार प्रधानमन्त्रीको सरकारी निवास हो, त्यो सरकारी थलोमा गैर सरकारी हरकतहरू हुने सिलसिला पुरानै हो। बालुवाटारलाई पार्टीको अखडा बनाउने क्रम गिरिजाप्रसाद कोइराला हुँदै शेरबहादुर देउवा र प्रचण्डको कार्यकालमा पनि चलेकै हो। तर प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार छिरेपछि ओली वंशको वंश भेला गर्नेदेखि पार्टी निकट पत्रकारहरूको भेला बोलाएर पार्टी अध्यक्षबाट शपथ गराउनेसम्मको गतिविधि भइरहेको छ। सत्तारूढ नेकपा निकट प्रेस सङ्गठन नेपालमा आबद्ध करिब 350 जना पत्रकारले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट शपथ लिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाएर नेताहरूलाई अगाडि राखेर पार्टी अध्यक्षबाटै शपथ खुवाइएको यो घटनाले एकातिर पत्रकारहरूको स्वतन्त्रतामा प्रश्न उब्जाएको छ भने अर्कोतर्फ सरकार नेतृत्व गरेको दल नेकपाले आगामी दिनमा मुलुकको प्रेसलाई कसरी चलाउन चाहेको छ भन्ने नियत पनि प्रष्ट पारेको छ। एकातिर प्रेस स्वतन्त्र भएन भनेर प्रधानमन्त्रीदेखि पार्टी अध्यक्ष र सरकारका प्रवक्ताको बारम्बार दुखी सुनिन्छ, अर्कोतर्फ उही प्रेसलाई पार्टीकारितामा लाग्न प्रधानमन्त्रीको सरकारी निवासबाटै खुलेआम उर्दी जारी गरिएको छ। सरकार नेतृत्वको दलबाट यति बेला जे भइरहेको छ यसले मुलुकको स्वतन्त्र प्रेसलाई हुर्मत काड्ने र तर्साउने सिलसिला बढेर जाने स्पष्ट सङ्केत गरेको छ। स्वतन्त्र प्रेस केवल मिडिया हाउस वा पत्रकारहरूको मात्रै विषय होइन, यो त नागरिकले सूचना पाउने हकको विषय हो। सत्ताले प्रेसलाई आफ्नो हित र अनुकूलमा मात्रै चलाउने दिन जब अगाडि आउँछ त्यो बेला नागरिकहरू निरीह हुने पक्का छ। त्यसैले सत्तामा जोसुकै आउन्, दल र नेता नहेरिकन सत्ताको नियतलाई खुट्याउन
र त्यसमा प्रतिक्रिया जनाउन नागरिकहरू पछि पर्नु भनेको लोकतन्त्र खतरामा पर्ने सङ्केत हो। जनमत निर्माण गर्ने कुरामा तपाईँहरू एकताबद्ध हुनुपर्छ। मलाई लाग्छ प्रेस सङ्गठन सबभन्दा पहिला सहज ढङ्गले एकताबद्ध गर्ने कुरामा तपाईँहरूले सफलता प्राप्त गर्नुभयो। आज यो राष्ट्रिय भेला मार्फत पनि देशभरिका साथीहरूलाई एउटा सङ्कल्पतिर एउटा प्रतिबद्धतातिर लान तपाईँहरू यहाँ जम्मा हुनुभएको छ। अहिलेको परिस्थितिको बारेमा तपाईँहरूले अझ नजिकबाट चिजहरूलाई आत्मसात गर्नुहुनेछ र जीवन व्यवहारमा कार्यान्वयन गर्न अगाडि बढ्नुहुनेछ। म यो प्रेस सङ्गठन नेपालका सबै पदाधिकारीहरू र यहाँ उपस्थित सबै कमरेडहरू र साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। दुर्भाग्यवश इन्फर्मेसन टेक्नोलोजी बुर्जुवाकै हातमा छ अहिले पनि र उनीहरूले त्यसलाई बडो नराम्रोसँग दुरुपयोग गरिराखेका छन् र हामीले बिस्तारै त्यो टेक्नोलोजीलाई जनताको हितमा वर्गको राष्ट्रको हितमा हामीले प्रयोग गर्ने जमर्को गरिराखेका छौँ। त्यसकारण तपाईँहरू यसमा मेहनत गरेर तपाईँहरू अलिक बढी यसमा सिपालु बन्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले यसका टेक्निकल आस्पेक्टहरू यसको प्रेजेन्टेसनका विविध फर्महरू पत्ता लगाउने र बुर्जुवालाई जित्नुपर्नेछ। यो क्षेत्रमा हामीले जित्नुपर्नेछ, यो लडाइँ पनि हामीले जित्नुपर्नेछ। त्यो जित्नको लागि तपाईँको यो फौज यसलाई मैले एउटा ठुलो बटालियनको रूपमा मान्छु। म अहिले हामी लडाइँमा छौँ, तपाईँहरूको यो फौज कति सक्षम हुन्छ, तपाईँहरूले लिएका हतियारहरू कति धारिला हुन्छन्, कति तिखो हुन्छन्, विरोधीको हतियारलाई चाहिँ काउन्टर गर्नको लागि तपाईँहरूका चाहिँ ती साधन स्रोतहरू कति व्यवस्थित हुन्छन् भन्ने कुराले नै लडाइँ चाहिँमा जित हारको फैसला हुनेवाला छ। दर्शकवृन्द, यही बीचमा सूचना प्रविधि विधेयकको चर्चा र विरोध पनि चुलिँदै गएको छ। सामाजिक सञ्जाल सम्बन्धी व्यवस्थाका कारण सूचना प्रविधि विधेयक झन्झन विवादास्पद बन्दै गएको छ। सत्तापक्षले सामाजिक सञ्जालसहित समग्र इन्टरनेटका नराम्रा पक्षलाई नियमन गर्न कडा प्रावधानसहितको विधेयक अगाडि सारेको छ भने विधेयकलाई प्रतिपक्षी नेपाली काङ्ग्रेसले नागरिक अधिकार र लोकतन्त्र विरोधी कदम भन्दै विरोध चर्काउने सङ्केत दिएको छ। हस्त, पछिल्ला यी समसामयिक विषयमा केन्द्रित आजको पावर न्युज यहीँ सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।